आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। आज गाई जात्रा, मृतकहरूको सम्झना गर्दै प्रत्येक वर्ष यो पर्व मनाउने गरिन्छ। तर देशमा हुने प्रत्येक दिनको राजनीतिक गाई जात्राका कारण एक वर्षमा अथवा वर्ष वर्षमा मनाइने यो जात्रा अथवा यो पर्व ओझेलमा परेको छ भन्नेहरू पनि छन्। मृतकलाई सम्झना गर्दै मनाइने पर्व, तर नेपालको राजनीति यतिखेर भन्ने हो भने मृतकको त परे जाओस्, बाँचिरहेकाहरूलाई पनि बिर्सने खालको अथवा मानवीयता हराउँदै गएको राजनीतिक गाई जात्रा भइरहेको छ भन्ने आलोचकहरूको भनाइ छ। आज मानवीयता दिवस पनि, तर यतिखेर मुलुकमा बिस्तारै मानवीयता हराउँदै गइरहेको छ। कारण हो राजनीतिक गाई जात्रा। आखिर यो राजनीतिक गाई जात्रा कहिलेसम्म चल्छ, यसको अन्त्य कसरी होला? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका प्रमुख सचेतक डाक्टर शिवजी यादव, त्यसै गरी नेकपा एमालेका नेता सांसद जुनैद अन्सारी र नेपाली काङ्ग्रेसका नेता सांसद मोहन बराल। स्वागत छ तिनीजनालाई। यादवजी, तपाईँबाटै सुरु गरौँ। तिनैजना आज जनताका प्रतिनिधि हुनुहुन्छ है। सन्दर्भले आज गाई जात्रा परेको छ, मानवीयता दिवस पनि, मृतकको सम्झना गर्दै मनाइन्छ गाई जात्रा, तर मानवीयता अथवा बाँचेकालाई बिर्सने यो राजनीतिक गाई जात्रा चाहिँ लामो समय हो मुलुकमा चल्न थालेको भन्छन्, सत्य हो नि है? सुशीलजी, त्यस्तो होइन, त्यो तपाईँले भनेको जस्तो होइन। यो गाई जात्रा भनेको संस्कृतिसँग जोडिएको कुरो हो, सम्झिने होइन। सबै यो धर्म मान्ने त्यो मान्ने सम्झिन्छ, भने जस्तो नि राजनीतिक गाई जात्रा त्यस्तो छैन। राजनीति चाहिँ केही ट्र्याकमा नि आउँदै गरेको छ, छैन गाई जात्रा छैन, राजनीति ट्र्याकमै छ, गाई जात्रा छैन। किनभनेदेखि यो छोटो समयमा यो देशमा जुन परिवर्तन भएको छ, यो राजनीति जनताको दृष्टिकोणबाट पनि त जनताले यत्रो उपलब्धि हासिल गरेको छ, गणतन्त्र आएको छ, लोकतन्त्र छ, यो सब पाउन त नि अहिले तपाईँ यो जुन शान्ति अमन चयन यो देशमा जुन छ, यो देशको राजनीतिले गर्दा नै हो। संसारमा जति अहिले आतंक मचेको छ, नेपालमा त त्योभन्दा मलाई लाग्छ अरू देशभन्दा तपाईँ हेर्नु भनेदेखि नेपालमा त शान्ति नै छ। यो चाहिँ नि यसमा कहीँ न कहीँ राजनीतिक सोझबुझकै यसमा चाहिँ दिन्छ। ल, नेकपा एमालेका नेता सांसद जुनैद अन्सारी, जुनैदजी, त्यो अहिलेको राजनीतिले मानवीयता बिर्सँदै गरेको अथवा जनताको दुःखलाई बिर्सँदै गरेको भन्छन् नि, त्यसो होइन? त्यस्तो होइन। के हुँदो रहेछ भने, हामी कहिलेकाहीँ बुझेर पनि बुझ्न गरिरहँदाखेरि समस्या उत्पन्न हुन्छ। यो सङ्क्रमणकालीन अवस्था हो हामीले बुझेको कुरा, किनभने यो राजनीति यो देशको एउटा अवस्थाबाट, हिजोको निरङ्कुश राजतन्त्रको अवस्थाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पूर्णता रूपमा प्रवेश गर्नु हो, त्यो अवस्था जनताको अवस्था परिवर्तन भयो। एक सेकेन्ड, त्यो अवस्थादेखि यो अवस्थाको मा पुग्नको लागि बिचको जुन भ्याकुम हुन्छ, त्यो भ्याकुमको अवस्था राजनीतिक दलहरूले अलि चाँडै व्यवस्थित गर्न प्रयास त गरेकै हुन् होइन।
तर कहीँ न कहीँ कुनै न कुनै कारणले त्यो हुन सकेको छैन, ढिलो भएको छ, यो कुरो म सहमत छु। तर के भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने सवालमा अब हामी धेरै नजिक छौँ, त्यस कारण चाहिँ जनताले पाउने भन्ने कुरोले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नागरिक स्ट्रक्चरल परिवर्तनको मात्रै कुरा गरिरहेका छैन, त्यो परिवर्तनले जनतालाई दिने जुन खालको प्रतिफल हुनुपर्थ्यो त्यो कोणबाट हेर्दाखेरि यो पुगेन, हेट होइन पुगेन भन्दा पनि एउटा एथलिटले जब रन गर्छ अनि त्यो आफ्नो निर्धारित स्थलमा पुग्नुभन्दा पहिले नै कसैले अब यो अहिले नै पाउनुपर्छ भनेर त त्यो उपयुक्त नहोला एउटा कुरा होइन, त्यस कारण चाहिँ बुझ्यो हामी त्यो संस्थागत नगरुन्जेल अहिले देशमा समस्याहरू छन् त्यसलाई हामी चाहिँ व्यवस्थित। काङ्ग्रेस नेता सांसद मोहन बराल, मोहनजी के नेपालमा यतिखेर राजनीतिक कार्यक्रम छैन भन्न खोजे, तिनैजनाको कुरो दुईजनाको कुरो लगभग मिल्यो गरिराखेका छौँ यो गरिराखेका छौँ, तर मानिसहरू भन्छन् आलोचकहरू भन्छन् दिनका दिनको गाई जात्रा हेर्दा हेर्दै अब यो प्रत्येक वर्ष मनाइने गाई जात्रा चाहिँ अलि ओझेलमै परे पनि भन्छन्। अब गाई जात्रा विशेष त गाई जात्राको दिनमा स्मरण गर्दा गाई जात्रा चाहिँ शासकहरूको जुन एउटा जनतालाई नपच्ने कुरोलाई चाहिँ निकाल्ने दिनै हो, यहाँले पनि निकाल्न खोज्नु भएकोमा अब यहाँलाई हाम्रो आपत्ति छैन, त्यही माथि गाई जात्राको दिन आपत्ति मान्ने दिनै होइन मान्ने। सोधेको प्रश्नमा चाहिँ के भनेदेखि राजनीतिक गाई जात्रा जस्तो देखिन्छ, किनभने अहिले ग्लोबल कम्युनिकेसन को जुन एउटा जालो छ त्यो भित्र नेपालको चाहिँ अझै तरल देखिएको छ, राजनीतिक शासकीय उतार चढावहरू तरल देखिएको छ, जनताले त्यसो भन्नु जायज हो। र आफ्नो डोमेस्टिक पनि एउटा कारण के छ भने विकासको जनताका प्रतिनिधि तिनैजना यहाँ डाक्टर यादवले भन्नुभयो कहाँ गाई जात्रा भएको छ र मजाले काम गरिँदै गइराखेका छ, मजा काम भइराखेको छ, यहाँ जुनै जीले भन्नुभयो होइन यो अब यो एथलेटिक्समा एथलेटले कुर्या जस्तो काम भइराखेको छ, तर जे हुनु पर्थ्यो त्यो त भएको छैन नि त, जनताले जुन अपेक्षा गरेका थिए त्यसको न्यूनतम 0.1% पनि प्रतिफल जनताको कोणबाट पाउनु भएको छैन। र सोध्नै पर्ने प्रश्न सोध्नु भयो कि जनताले पाउने कुरा पूर्वाधारका विकास जुन एउटा डेभलपमेन्ट छ नि, एउटा पोलिटिकल डेभलपमेन्ट जुन गतिमा भयो, कम्युनिकेसन डेभलपमेन्ट जुन गतिमा भयो, अरू पूर्वाधारको डेभलपमेन्ट त्यो गतिमा हुन सकेन, जनताको चासोका विषय राजनीतिक भनेको जथाभावी, त्यसले गर्दा जनताले राजनीतिलाई चाहिँ वातै जे पायो त्यही भन्ने अवस्था आइपुग्यो। गाई जात्राको अर्को पाटो मैले भने एउटा पाटो वृत्त गरेको सञ्चना, अर्को पाटो हाँस्य व्यङ्ग्य र हँसाउने दिन, राजनीतिक गाई जात्रालाई चाहिँ हँसाउँदैन क्या, रुवाउँछ सधैँ, हाँसे पनि रुन्ची हाँसो भन्छ नि, अन्त तपाईँले जहाँ यहाँ काठमाडौँमा बसेर अथवा आफ्नो जिल्लाको सदरमुकाममा बसेर जे देख्नुहुन्छ दूर दराजमा गाउँमा त्यो छैन, अवस्था नाजुक छ मुलुकको, होइन त्यो देख्नु भएको छैन सुरु कारण हो राजनीतिक गाई जात्रा भन्दैछु म। होइन सुशीलजी, यहाँ चाहिँ नि हामी जुनेतजीले भर्खर जुन भन्नुभयो नि वास्तवमा सङ्क्रमण काल, यो सङ्क्रमणको अवस्था यस्तो छ, यस दोस्रो संविधान सभापछि हामी जुन संविधान जारी गरेर यसलाई एउटा निकास लिएर त्यसपछि हामी जुन लाग्ने व्यवस्थित गर्न लाग्ने पोलिटिकल आएको हो, आकाशबाट फुरेर झर्या हो, चन्द्रमाबाट आएको जनता, हाम्रो यहाँ देशको जनताले नै यो कुरो नि, यो सङ्क्रमण काल जुन थियो नि पहिलाको पोलिटिक्स पञ्चायत कालदेखिको जुन यो दमनमा पएको पीडित यो जनताले यसको निकास खोज्यो, यो निकास खोजेपछि आन्दोलनपछि यो व्यवस्था परिवर्तन भयो, परिवर्तन व्यवस्था परिवर्तन भएपछि त्यसले संस्थागत गर्दै जनताले खोजेको अवस्था परिवर्तन हो, व्यवस्था परिवर्तन मात्रै होइन नि त, होइन जनताको अवस्था परिवर्तन भएन चुरो कारण हो, परिवर्तन त व्यवस्था मार्फतै गर्ने हो नि, अवस्था परिवर्तन त तपाईँको त्यतिकै हुँदैन। सुन्नुहोस् न, व्यवस्था परिवर्तन 2007 सालमा भयो होइन, त्यसै 2046-47 सालमा भयो, 62-63 सालमा भयो, कतिचोटि गर्ने त व्यवस्था परिवर्तन, आफ्नो अवस्था परिवर्तन कहिले हुँदैन। यहाँले भनेको ठिक हो, व्यवस्था परिवर्तन भयो, मैले त्यही भएर त भन्दै थिएँ, हामी चाहिँ नि यति सहिष्णु नेपाली जनता छ, हामी यति सहनशील छौँ कि कुनै पनि चिज तपाईँले भने जस्तो त्यसको त्यो भोग्यो, तै पनि जे नेता नेताले जे गरे पनि हुन्छ, सहनशील छौँ हामी, नेताले जे गरे पनि होइन, जे गरे पनि होइन, जे गरे पनि तपाईँले भन्न खोजेको त्यस्तो होइन, सधैँ सहमति भन्नुहुन्छ, त्यसपछि एजेन्डामा सहमति भन्नुहुन्छ, कहिले सरकारमा सहमति भन्नुहुन्छ, भएन सरकारमा सहमति, एजेन्डामा चाहिँ खोज्छु भन्नुहुन्छ, सहमति नगरिकन कि अब झगडा गरेर मात्रै हुन्छ त, हुनै नसक्छ, सहमति नपाइने कहीँबाट सहमति त गर्नु पर्यो नि, कि यहाँ चाहिँ नि तपाईँ इराक जस्तो, इरान जस्तो, सिरिया जस्तो बनाउने,
तपाईँको चाहना के छ यो देशमा नि? शान्ति अमन चाहिँ कायम राख्ने प्रतिनिधिहरूको चाहना छोड्यो है, जनताको प्रतिनिधिहरूको चाहना के हो भने हाम्रो चाहना देशमा शान्ति अमन चयन कायम राखेर समृद्धितर्फ लाने हो। यहाँ चाहिँ झुठा आश्वासन दिएर यत्तिकै जनतालाई उचालेर उकासेर आफ्नो चाहिँ निजी स्वार्थमा लागेर देशलाई चाहिँ नि भड्कालोमा डाल्ने होइन। त्यसले गर्दा अहिले सिस्टम यहाँले भनेको जस्तो नि सिस्टम चाहेको सिस्टम मार्फतै गर्ने हो कि, सिस्टम मार्फतै कुनै पनि परिवर्तन आउने हो। डेभलपमेन्ट पनि पहिला सिस्टम बन्नु पर्यो, सिस्टम मार्फत गयो भनेदेखि विकास हुन्छ, समृद्धि हुन्छ। कंक्रीट कुरा गर्दा पर्दा त सिस्टम त जनताको अभिमत ल्याउने संविधान संशोधन गर्नुपर्ने होला, सडकको बलबाट संविधान संशोधन गर्छु भन्ने गाई यात्रा भयो अर्को भन्छन् नि, अर्को गणितको गाई यात्रा भइराखेको छ, गणितको दम्भ छ। यहाँले हरेक सिस्टमलाई नै गाई यात्रा भनिदिनु भयो, कहाँ सिस्टम कुरो भएन। राजनीतिमा जनताको अधिकार छ सडकबाट आन्दोलन गर्ने, त्यो चाहिँ गाई यात्रा होइन। जनतालाई तपाईँ गाई जात्रा त्यसरी नि आफ्नो अधिकार खोज्दा भनिदिनुहुन्छ भनेदेखि त कहाँ मिल्यो र? जुनेतजी तपाईँ यहाँ आए, यो गाई जात्राले चाहिँ अर्को पाटो हाँस्य बेङ्गेर हँसाउने पनि हो। राजनीतिक गाई जात्राले मानिसलाई रुवाइरहेछ क्या दिन प्रतिदिन, यो हरेक कुरामा राजनीति जोडिन्छ। आज तपाईँले गाई जात्रा शब्द धेरै प्रयोग गर्नुभयो के, र मैले बुझेको संसदमा अनि मेरो भनाइ पनि सुन्नुहुन्छ नि त तपाईँ होइन, प्रश्न सुनेर बोल्नुहोस् के बोल्ने। अनि यो काठमाडौँ उपत्यकाको प्राचीनतम संस्कृति मेरो कुरा सुन्नु नि तपाईँले, यो गाई जात्रा आफन्त आफ्नाहरूको मृत्युको सम्झनामा मनाउने यस्तो एउटा चाहिँ तपाईँको मिठो र व्यवस्थित संस्कार संस्कृतिलाई हामी गाई जात्रालाई यति तरिकाले गलत तरिकाले सुन्नु गाई जात्रा आफैमा राम्रो हो तर गाई जात्रा राजनीतिमा राम्रो होइन यति बुझ्दिनुहोस्। तपाईँले के भन्नु खोज्यो अब राजनीतिमा आफ राजनीतिमा कसलाई सम्झिने अब यो गाई जात्रामा, गाई जात्रामा राजनीतिमा कसलाई सम्झिन्छ त्यो कुरो प्रश्न बुझिदिनुहोस् न। मेरो प्रश्न के हो भने गाई जात्रा संस्कारगत हिसाबले आफैमा राम्रो कुरा तर गाई जात्राको अर्को पाटो पनि छ नि होइन, एउटा कुरो अब त्यो पाटोको कोणबाट हेर्दाखेरि राजनीति गाई जात्रामा म जान्दिनँ, म सिधै राजनीति कुरा गर्छु होइन। गाई जात्रा तपाईँको भाषामा जे जस्तो भए पनि गाई जात्रा आफ्नो ठाउँमा हो, वर्षमा एक दिन आउँछ, जनताले मनाउँछन् जान्छ, एउटा कुरो होइन। अब राजनीतिको कुरा गर्नु होइन, राजनीतिको कुरो के भने तपाईँले अब 7 साल 17 साल 46 साल यो सबै छोडिदिउँ होइन, यो जे जस्तो भएको थियो त्यसको केही न केही जनताले त्यसको उपलब्धिहरू पाएका थिए। 62-63 आन्दोलनले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको जुन एउटा प्लेटफर्म तयार गर्यो होइन, र तपाईँ एउटा कुरो के बुझ्नुहोस् भने जनताले यो कुरो बहुत राम्रोसँग बुझिरहेछ कि दोस्रो संविधान सभाको चुनाव पछाडि उसँग 4 वर्षको म्यान्डेट हो, उसले त्यो भित्रभित्रमा संविधान जारी गरेर व्यवस्थित गरेर सर्वसम्मत तरिकाले वा चाहिँ संविधानमा गरिएको व्यवस्थाको हिसाबले एकछिन वर्तमानै भनिरहेको छु म तपाईँलाई। अनि अहिले हाम्रो 2.5 वर्ष मोटामोटी हाम्रो अवधि सकेको छ, 1.5 वर्ष जति छ होइन, र त्यो अवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत नहुन्जेल होइन अरू कतिपय कुराहरू जुन हुन्छन् त्यो चाहिएको बेलामा पनि चाहिएर पनि त्यसलाई चाहिँ गणतान्त्रिक व्यवस्था चाहिँ धान रोपेर फलाएको थियो आफै संस्थागत हुन्छ कि गर्नुपर्छ। अनि हामीले के गरिरहेछौँ त, खै त के गरेर त्यही त के गरिरहेछौँ हामीले, संविधान लागू गर्ने, संविधान पारित गर्ने, आवश्यक संशोधन गर्ने, त्यसलाई कारणको सवालमा हामी लाग्ने, त्यसमा सर्वसम्मत गर्ने, त्यहाँ चाहिँ सबैले मिलेर जाने यो भन्यो काम होइन गरिरहनु भएको छ। अनि तपाईँले के खोज्यो त तपाईँले गोलिया खेच गरिरहनु भएको छ गोलिया के तपाईँले गरिरहनु भएको छ एकदम भइरहेछ। ए त्यो दाबी अर्को दाबी मोहनजी यतिखेर हेर्नुहोस् त 2074 मार्च 7 अगाडिभित्र हामीले गर्नुपर्ने थुप्रै कामहरू छ, युद्ध स्तर भन्छ नि वार फुटिङमा गरे पनि काम भ्याइन्न कि भन्ने अवस्था छ, सुरुवातै हुन सकेको छ, समय छोटो पनि भएको हो। विशेष गरी यो अहिलेको परिवर्तन चाहिँ ठुलो परिवर्तन हो, आम परिवर्तन हो, यो परिवर्तन सबै जनतामा जुन रूपमा आत्मसात हुनुपर्ने हो त्यसको लागि समय लिन्थ्यो, हाम्रो दलको नेताहरूले त्यो समय लिने कुरो देख्नु भएन, त्यस कारण हो यो हामी 100-150 वर्षदेखि राजतान्त्रिक यो विभिन्न खाले व्यवस्थाबाट चाहिँ नयाँ युगमा प्रवेश गर्दाखेरि त्यसको लागि रियलाइजेसन हुन पनि केही समय लाग्नु पर्ने थियो। यो सामाजिक अन्तर्क्रियाको एउटा अनौठो फेज हो नेपालको अलिकति थोरै नै हो यो, यो चाहिँ ठुलो सामाजिक परिवर्तन पनि हुँदैछ गणतन्त्र सँगसँगै, त्यसको लागि अलिक मेरो दृष्टिकोण किन भनेदेखि अन्तको कुरा गरेर हेर्नु हुँदैन,
हाम्रो देशभित्रको शिक्षाको अवस्था, विकासको अवस्था, सबै कुरा हेर्दाखेरि यो दुर्गतिमा आज आउने दलहरू मात्रै छैन, 2-2.5 वर्षदेखिको चलिरहेको अवस्थाहरू पनि छन्। किनभने अहिले त 20 वर्षमै मुलुकको आमूल परिवर्तन गर्न सक्ने हाम्रो छिमेकीले यो गर्न सकेन होला। तर के छ भने नेपालमा पनि धेरै चेतनाको स्तरमा विकास भएको छ, यसलाई चानचुनी मान्न सकिँदैन। किनभने गाउँभन्दा गाउँका मानिसहरूले पनि धेरै कुरा बुझेका छन्। हामीले भन्यौँ नि, जति चेतनाको विकासमा हामीले ध्यान दिन सक्यौँ, त्यति पूर्वाधार विकासमा ध्यान दिन नसकेको हुनाले यो गाईजात्रा जस्तो देखिएको होला जस्तो मलाई लाग्छ। तपाईँको कुरालाई पूर्ण रूपमा म काटिरहेको छैन, यसर्थ कि हाम्रो डेभलपमेन्टल इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टल पक्षमा हामी अलिक कमजोर छौँ। अझै तपाईँलाई भने मैले गाईजात्रा सन्दर्भ किन ल्याइराखेको छु भने यो सांस्कृतिकमा सुन्दरता हो, यो गाईजात्रा सांस्कृतिक ढङ्गबाट एउटा सुन्दर कुरो हो यो, होइन? तर हामी यसलाई, यो गाईजात्रालाई अन्त मिसायौँ भने चाहिँ त्यो अर्कै खालको हुँदो रहेछ। राजनीतिमा गाईजात्रा सुँदो रहेछ भन्न खोजे डाक्टर आदरगामा आएँ, आज मानवीयता दिएर सुन्नु पऱ्यो। तर नेपालमा मानवीयता हेरिराखेको छ नि, होइन? अहिले तराईमा बाढी पहिरो गयो र वास्ता छैन। योभन्दा अगाडि 5-7 वर्ष अगाडि तराई मधेसको बाढी पहिरोमा काठमाडौँमा र अन्य सहरमा यहाँ सहयोग रकम जम्मा गरेर उता पठाइन्थ्यो, त्यो देखिन्न त्यो दृश्य। अहिले पाहाडले मधेसलाई, मधेसले पाहाडलाई जुन खालको खालको हेर्ने चलन थियो, सहयोग गर्ने चलन थियो, बिस्तारै घटिराखेको छ। जनताको स्तरबाट यो भए होइन, त्यो नेताको स्तरबाट भएको हो। तपाईँहरू बिचमा यति धेरै तिक्तता छ र सार्वजनिक स्तरमा यसरी पोख्नुहुन्छ तपाईँहरूले, त्यसको स्पिल ओभर इफेक्ट जनतामा देख्थ्यो नि। अहिले होइन, त्यस्तो फेरि पनि होइन भन्नु, तपाईँले भनेको त्यस्तो होइन, हो चाहिँ के डाक्टर, त्यो चाहिँ तिक्तता होइन कि यो चाहिँ राम्रो पक्ष हो। यहाँले भनेको हो बेला हो, बाढीको बेला हो, पहिरोको बेला हो, सहयोग नगर्ने भने होइन, सहयोग चाहिँ गर्ने हो। अहिले चाहिँ तपाईँले भनेको यो बेलामा पहाडको पीडा मधेसको बाढीभन्दा पनि नि अहिले पहाडको पीडा ठुलो छ। त्यो भूकम्पपछि थिलिएको पहाडको जुन प्रदर्शन त्यो भएको छैन, त्यसको लागि संवेदनशील छ, जनता संवेदनशील छ, समाज त्यसैको लागि। यहाँले भनेको सहयोगको पाटो संवेदनशील, नेताहरू संवेदनशील छन्, जाने नेताहरू त्यस्तो ठाउँमा गइरहेका छन्, नेताले अहिले होइन गर्छन्। अब यहाँले हेलिकप्टर तपाईँ चाहिँ हेर्नुहोस्, त्यो हेलिकप्टर तपाईँ जुन किन्नु भएको छ, त्यो हेलिकप्टर न त्यसै पनि उडाउनु पर्ने हुन्छ, हेलिकप्टर तपाईँले यसरी चाहिँ सत्तापछि भएपछि पुरै राजनीतिकै उल्टो पुल्टो हुँदो रहेछ, अनावश्यक हेलिकप्टर चढाएछ भने तपाईँ देखाइदिनुहोस् यो नेताले, यो योभन्दा अगाडिका नेपाली नेकपा एमाले माओवादी नेतृत्वको सरकारमा सबैभन्दा बढी हेलिकप्टर चढ्ने, सबैभन्दा बढी भ्रमणमा खर्च गर्ने माओवादी नेता दरिए, एमाले पनि कम्ती थिएन। जनताले एक साथ खान नपाउने, नेताहरू भ्रमण गर्ने, होइन, मौज मस्ती गरेर जनताले तिरेको रकमबाट राजस्व खर्च गर्ने, अनि प्रश्न सोध्यो भने भएको छैन, यो पनि भएको छैन भनेर छोप्ने काहीँ मिल्छ होइन। तपाईँ मलाई त के लाग्छ भने यस्तो अमूल्य समय योभन्दा पनि अलिकति क्रिएटिभ कुरामा तपाईँले रहनुभयो भनेदेखि यसबाट चाहिँ किनभने तपाईँ सुन्नु, त्यो हेर्नुहोस् हेरे तपाईँले मैले तपाईँले नबुझेको भने तपाईँले पनि बुझिहाल्नुहोस्। तपाईँ जुन अरबौँमा किनेको हेलिकप्टर छ त्यसलाई तपाईँ सर्टेन घन्टामा उडाउनु भएन भनेदेखि त्यो हेलिकप्टर यतिकै खेर जान्छ। कतिपय भिजिटहरू सुन्नुहोस् न, तपाईँले जनताले पनि बुझ्नु, कतिपय भिजिटहरू नि, कतिपय भिजिट त्यो उडाउनै पर्ने बेलामा नि उडाएको बेलामा पनि लगेको हुन्छ, त्यो पनि हुन सक्छ। त्यसले गर्दाखेरि त्यस्तो यदि असान्दर्भिक त्यस्तो घुम्टिया छ भनेदेखि त्यसलाई चाहिँ कारवाही गरिदिनु। यो सत्तापछि भइसकेपछि विशेषणै अर्कैतिर हुनुहुन्छ, तपाईँ त प्रतिपक्षमा हुनुहुन्छ, होइन? गलत हो, तपाईँले थाहा छैन, हामी पनि प्रतिपक्षमै छ, सत्तापक्ष छैन, सरकारमा जानु भएको छैन, मन्त्रालयको नेतृत्व लिनु भएको छैन। सुन्नुहोस् न, यतिखेर देशबाट मानवीयता बिस्तारै खस्नुहुँदैछ, जनताप्रति उत्तरदायी हुनुपर्ने नेतृत्व उत्तरदायी हुन सकेका छैन, यतिखेर राजनीतिले जे गर्नु पर्थ्यो त्यो नगरेर नगर्नुपर्ने काम बढी गरिराखेका छ भने सत्तामा बस्दा रिस उठ्छ। होइन, अब एउटा कुरो तपाईँलाई भनौँ, भुइँचालो गएको 1 वर्षभन्दा बढी भइसक्यो, होइन? 100 वर्ष भइसक्यो, असार साउन भदौ असोज भनेपछि, होइन, भइसक्यो। पहाड थिथिलिएको छ, त्यहाँ आज पनि हुन सकेका छैनन्, लगतै तराईमा बाढी पनि आयो। अब म हाम्रो मान्यजीको कुरासँग कहाँ सहमत छैन भने, पहाडमा मानवीय उद्धारका कामहरू र त्यहाँ हुन लागेको छैन त्यो कुरो, तर अहिले तराईको बाढीको सवालमा सरकार उदासीन भएकै हो। अहिलेसम्म तराईको एकदम जनता मेरो कुरा सुन्नु न, यो सरकार
सरकार त्यहाँ तराईको बाढी क्षेत्रको लागि उद्धारको लागि त्यहाँ आवश्यक सहयोग गर्ने सवालमा के अरे तपाईँको देखिएन, अघिल्लो सरकारले उपस्थित देखिएन, अघिल्लो सरकारको त बाढी नै आएन। भूकम्प पीडितको कुरा गरौँ न, डिजास्टरका कुरा गरौँ, भूकम्प कुरा, भूकम्प पीडित त सुशील कोइराला सरकारको पालादेखि सुरु भएको र त्यहाँदेखि क्रमिक रूपमा के कति भयो त्यो समीक्षा गरौँला। तपाईँ एकैचोटि एकैचोटि के अरे बिपी कोइरालासम्म नजोड्नुहोस् न, यो सरकारले नि त एमाले मेरो पहिला कुरा ए एमालेको सरकारले मान्नेछ भूकम्प पीडितलाई दिएन त म बाढी पीडितलाई पनि दिँदैन। अब त्यसो भए त एकले अर्कोलाई आरोप लगाउनु, यो कुरो होइन, यो कुरो होइन, तपाईँले भन्नु होइन। म तपाईँलाई भनिरहेको छु, तपाईँलाई टक्क जवाब दिइरहेको छु। त्यसकारण बाढी पीडितलाई राज्यले सहयोग गरेको देखिएन, त्यहाँको आवश्यकतालाई महसुस गरेन। तपाईँ एउटा कुरा भन्नुभयो, तपाईँ एउटा कुरा भन्नुभयो, अहिलेको हिजोको दिनमा जुन पहाडमा अप्ठ्यारो पर्दा तराईका मान्छेले सहयोग गर्ने, तराईमा अप्ठ्यारो पर्दा सुन्नु हुँदाखेरि हुँदाखेरि जुन एउटा सहकार्यको अवस्था थियो त्यो अहिले देखिएको छैन। यो सरकारले बाढी पीडितलाई केही गरेन भन्दाखेरि अघिल्लो सरकारले चाहिँ गरेका थियो भन्ने प्रश्नको जवाब छ। अघिल्लो सर बाढी नै आएको थियो नि त, कहाँबाट गर्यो? अरू डिजास्टरमा भयो के? भूकम्प पीडितलाई सुशील कोइरालाको पालादेखि चाहिँ भएको, सुन्नु न, प्रधानमन्त्री सुशील कोइराला हुँदादेखि चाहिँ तपाईँको बाढी के अरे भूकम्प आएको हो त्यहाँदेखि अब त कि त तपाईँले भूकम्पको बेलामा गर्यो गरेन भन्ने कुरो हामी माननीय सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाको बेलादेखि नै हामी समीक्षा गरौँ, होइन भने आज बाढी आएछ भने यसको कुरा गरौँ, समीक्षा अन्त गरौँ। ल अब मोहनजी, जनता बाढी पहिरोको भेलमा पर्दै गर्दा तपाईँहरू कुर्सीको खेलमा लागेर हो नि, अब कुर्सी खेल सकिएला भनेको नेभिसनको चुनावले गर्दा कुर्सी खेल अझै लम्बिरहेको छ। काङ्ग्रेसले अहिलेसम्म मन्त्री परिषदमा आफ्नो नाम पठाउन सकेका छैन, छिटोभन्दा छिटो सरकार बनेर देश अगाडि बढ्नको लागि एउटा गृह कार्य होला भनेको त्यो हुन सकेका छैन। तपाईँले भनेका सबै कुराहरू सही हुन्, केही कुराहरू परिस्थिति पनि त्यस्तै पर्दै गएको हो र सरकार बन्नलाई टाइम लाग्नु र सरकारले काम गर्नु कता कतै जोडिएको पनि होला, जसले गर्दा अगाडि भने जस्तो बाढी पीडितलाई केही सेवा दिनलाई कमी भएको हो कि भन्ने खालको आवाजहरू उठेपछि सरकारले तदारुकता साथ त्यसलाई अगाडि बढाउनुपर्छ काम गर्नुको लागि। र सरकार बनाउने त्यही कुरो चाहिँ के हो भनेदेखि काङ्ग्रेसकै कारणले भन्नुहोस् वा दलभित्रका अन्य सहयोगी जुन अहिले सत्तामा जाने सहयोगी दलहरू हुनुहुन्छ, पठाउने दलहरू हुनुहुन्छ, सरकार बनाउन नसक्ने अवस्था अझै पनि, सरकार मन्त्री परिषद विस्तार गर्न नसक्ने सरकारले जनताको लागि चाहिँ कहिलेसम्म हेर्ला त भने यतितिर ऐतिहासिक गहन कामहरू गर्ने बाँकी कुराहरू पनि तुरुन्तै एकैचोटि गरिँदैनन् क्या सर। कहिले काहीँ चाहिँ के हुन्छ भने विचार गरेर गरिनुपर्ने कुराहरू, वेट गर्नुहोस् बिचमै बाढी आइदियो त के गर्नुहुन्छ? अब हाम्रो मान्यज्यूले भने जस्तो हनीमुन डे पनि पर्खिनु पर्दैन, होइन विशेष परिस्थिति हो, होइन कहिलेकाहीँ अब सबै एकैचोटि हुँदैन यो कुराहरू। जनताका प्रतिनिधि चाहिँ के हेरेर बसेका छन्? जनताका प्रतिनिधिहरू पनि मन्त्री नै हेरेर बसेका छन् अहिले, जुन मन्त्री हुन पाइन्छ कि पाइँदैन भनेर लाइन लाएर बस्छ, सत्तामा नजानेको बोली सुनिहाल्नुभयो होइन। तर समस्या के हो भनेदेखि हाम्रो दलभित्र पनि एउटा नेभिसनको अधिवेशनको कारणले गर्दा केही दिन पर सार्ने अवस्था आयो, तर मलाई लाग्छ आइतबार र सोमबारभित्रमा यो सम्पूर्ण सरकार र तपाईँले यो सोध्ने प्रश्न निरर्थक भइसक्छ भन्ने। तर मारामार छ नि त होइन, श्रीराज देवाजीलाई यति धेरै आपत्ति र विपत्ति परेको छ, केही छैन, दल कसरी व्यवस्थापन गर्ने, कसलाई मन्त्री बनाउने, कसलाई नबनाउने, कम्ती ठुलो विपत्ति छैन उहाँलाई है? त्यो विपत्ति उहाँहरूले रोपेको विपत्ति हो नि, त उहाँहरूले सम्झाउनुहुन्छ, समेट्याउनुहुन्छ होइन। किनभने अब दल सत्यमै नजाने भन्नु पर्यो कि जाने हो भने त व्यवस्थापन गर्नु पर्यो, ठुलो नेता हुनु पनि सजिलो छैन नि सबैजना ठुलो नेता। सङ्घीय सेनाका प्रमुख सचेतक हुनुहुन्छ डाक्टर यादव, तपाईँको दल चाहिँ सरकार कहिलेसम्म जान्छ? अब ढोकामा त उभिसक्नु भएको छ भनेर यहाँ दुनियाँ जीवन नै हुनुहुन्थ्यो तपाईँ, तपाईँलाई इन्फर्मेसन रहन्छ, तपाईँ अघि नैदेखि नि अब सत्तापक्ष भनिरहेको छ, हामी प्रतिपक्षमा छौँ, हामी प्रतिपक्ष नै सरकारको समर्थन गरेर सरकार बनाउने अनि प्रतिपक्षमा छु भन्दा जनताले पत्याइदिन्छ नि मैले भनेपछि भन्ने नि। अब जनताले यही त, अब जनतालाई तपाईँले मिसइन्फर्म गर्नु, मिसकम्युनिकेसन भयो, सरकारलाई समर्थन छ कि छैन? सरकारलाई हामीले भोट दिएको हो, सरकार निर्माणमा सहमति हो कि होइन? सरकार निर्माणमा हामीले नि कस्तो वास्तव सरकार निर्माण चाहिँ यो गरेको हो त्यो आफ्नो कुरो हो, हामी चाहिँ प्रतिपक्षमै छौँ,
जबसम्म हाम्रो माग पुरा हुँदैन हामी होइन जनताले बुझ्छन् जनताले बुझ्छ जनताले समर्थन गर्ने त्यो मन्त्रालय नलिए पनि त्यो सत्ता पक्ष हुन्छ हुँदैन त्यो चाहिँ हुँदैन सिस्टममा यो कुरा सही हो भन्ने कुरा सही हो डेमोक्रेटिक सिस्टममा सत्ता होइन पहिला मलाई मसँग क्वेसन गर्दै हुनुहुन्छ मलाई चाहिँ त पहिला जवाब दिनुहोस् आफ्नो पालोमा जवाब दिनु होला डेमोक्रेसी चाहिँ यहाँले मात्रै बुझ्यो होइन डेमोक्रेसी सब दुनियाँले बुझिरहेको छ योभन्दा पहिला पनि त नि भोट दिएर नारायणमान विजुली चित्रबहादुर केसीहरू नि भोट दिएर पनि प्रतिपक्षमा बसेकै हुन् नि त्यतिखेर डेमोक्रेसी त्यतिखेर थिएन होइन बिल माग सरकारमा त जो पनि के तिनीहरू पनि सरकारमा गएनन् त सरकारमा जान्छन् आवश्यकता पऱ्यो भने सरकारमा पनि जान्छन् सरकारमा नजान पनि सक्छ त्यसले गर्दा नि भोट दिनु सरकार बनाउनु त्यो चाहिँ डेमोक्रेटिक तरिकाले हामी सरकार बनायौँ तर कता बस्ने भन्ने बिल्कुल होइन सरकारमा जुन दिन सरकारमा जान्छौँ त्यो दिन त सरकारको चाहिँ सहभागी भइहाल्छौँ नि त्यसरी कसरी प्रतिपक्ष भन्छौँ तर अहिले हामी प्रतिपक्षमै छौँ सत्तापछि हुनुहुन्छ मेरो मान्न त त्यही म दिएर अब गएपछि सत्ता पक्ष नै हुन्छ होइन अब कुनै एजेन्डामा उहाँहरूको अन्तर्विरोधले एउटा भेटै कुरो हो तर तपाईँको मलाई मैले बुझेको हिसाबले संसदीय व्यवस्थामा मतदान गरेर एउटा बहुमतको सरकार बनाएपछि सरकारमा नलिए पनि सरकारमा जानु नजानु एउटा कुरो हो तर चाहिँ सत्ता पक्ष नै कपाउनुहुन्छ ल मोहनजी नेपालको संविधानमा चाहिँ अहिले सरकारलाई समर्थन गरेर प्रतिपक्षमा बस्न पाइने व्यवस्था छ अहिले लास्ट ओली सरकारको झर्ने बेलासम्म पनि रोहित प्रतिपक्षमा हुनुहुन्थ्यो र सरकारलाई भोट हाल्नु भएको थियो प्रतिपक्षमा त काङ्ग्रेस भित्रको अर्को गुट पनि प्रतिपक्षमा बसेको देखिएछ पौडेल पक्ष चाहिँ पाँचवटा सिट पाएर मन्त्रालय त्यही भित्र प्रतिपक्ष हुने अवस्था छ अब यो बाहिर गति गरे हल्ला हो हैन जहाँसम्म मिलिसकेको छ पौडेल पक्ष देउबा पक्ष भने पनि कि अब हामीले अहिले क्राइटेरिया के बनाएको छौँ भनेदेखि प्रत्येक प्रदेशबाट एउटा मन्त्री हुनुपर्दछ र प्रत्येक एथनिक ग्रुपबाट सकेसम्म एउटा हुनुपर्दछ त्यो हिसाबले जाने पर्दैन तेह्रजना बाह्रजना हामीले जतिजना पाउने हो त्यतिभित्र सकेसम्म बढी प्रतिनिधित्व हुने व्यवस्था मिलाउने भन्ने काङ्ग्रेसले गरिरहेको छ त्यही आधारमा जान्छ ल डाक्टर सर अब भन्नुहोस् त त्यसो भए अब जुन हामीसँग समय घरिँदै घरिँदै गइरहेको छ गर्नुपर्ने काम ठुलै छ धेरै छ पहिलो त मधेसले उठाएको माग के हो त्यसलाई संविधान संशोधन मार्फत सम्बोधन गर्ने भन्नुभएको छ तपाईँहरूले एमाले एमालेका शीर्ष नेता के भन्नु थाल्नु भएको छ भने संविधान संशोधन हुँदैन एक इन्च जग्गा यो देशको यताउता हुँदैन संविधान संशोधन गरियो भने यो कार्यान्वयन पनि हुँदैन मुलुक भडालोतिर जान्छ भन्ने एमालेको बुझाइ छ जसको अनुपस्थितिमा यतिखेर मधेसको मागलाई सम्बोधन गर्न सकिन्न त्यो यथार्थ र त्यो गणितको कुरा भए पनि यथार्थ यही हो सुशीलजी तपाईँले यो कुरो राम्ररी बुझ्नु भएको छैन हामीले नि यो देशको एक इन्च जग्गा यता र उति गर्न खोजेको होइन एक इन्च अहिले तपाईँले भन्नुभयो नि एमालेको नेता होइन तपाईँले यदि तपाईँले त्यो प्रश्न राख्नुहुन्छ भने तपाईँ त एमालेलाई समर्थन गर्नुहुन्छ हामी एक इन्च जग्गा यता उति गर्न खोजेको हो र हामी एक इन्च जग्गा यो देशको होइन एमाले यसरी भन्छ भनेदेखि नि एमालेलाई होइन तपाईँले जुन भन्नुहुन्छ हामीले के त्यो एक इन्च जग्गा कता गर्न खोजेको के भन्न खोजे मैले त नि एमालेका ठुला नेताहरू के भन्नु भएको छ भने सङ्घीयताको पुनर्संरचना भइसकेका छ अब त्यो जग्गा अथवा त्यो क्षेत्रलाई चलाउने हो भने समस्या बल्झिन्छ भने होइन उहाँको तर्क तपाईँले भनेको त एक इन्च जग्गा पनि यताउति गर्न दिन्न भनेको कुरो नि तपाईँले त देशको जग्गा एक इन्च यताको जग्गा सङ्घीयतामा नि संविधानमा क पनि संशोधन हुँदैन भनेर कुनै पनि नेताले बोल्या छन् वामदेवजीले बोल्नु भएको छ त्यो कुरो तपाईँहरू तर त्यही पनि नि अहिले जुन परिवर्तन भयो तपाईँले लाग्छ एमालेको सहयोग नभइकन यो परिवर्तन हुन्थ्यो एमालेभित्रैबाट यति सहयोग भयो अहिलेको जुन सत्तामा छन् प्रचण्डजीलाई जसले गर्दा एमालेकै सरकार आफ्नो ढल्ल ढल्यो एमालेको कारणले एमालेको सरकार ढलेको हो त्यसले गर्दा तपाईँले एमाले पनि यसमा होइन अब देश निकास पाउनुपर्छ भनेर उहाँहरू पनि समर्थन उहाँभित्रबाट पनि आवाज उठेर कमजोर भएर त्यसपछि चाहिँ यो सरकार ढल्यो भनेको हो त्यसले गर्दा यहाँले भने जस्तो कसैले यदि एमालेमा भन्छ भने त्यो अहिले त्यहाँ अल्पमतमा छ र यो देश निकासको लागि जुन एउटा मोडेलिटी बनेर आउँछ सहमति हामीले भनेकै छौँ नि सहमतिबाट त्यो सहमतिमा एमाले पनि पर्छ
एमालेसँग पनि कुरो हुन्छ, सहमति हुन्छ र सहमतिबाट निकास हुन्छ। म विश्वस्त छु एमाले पनि यसमा आउँछन्। अहिले तात तातो छ, बोलिराखे होलान्, कुनै रिसको झोकमा आवेग होला, त्यहाँ कतिलाई सम्झाउनु पर्ने होला, बुझाउनु पर्ने होला। रिसको झोकले आवेगमा उन्मादमा अथवा सत्ता छोड्न परेको चिन्ताले बन्दै छ होइन। त्यो उहाँ हाम्रो मान्यजीको त्यो के बुझाइयो मलाई थाहा छैन होइन, तर त्यो कुरो होइन, उहाँहरू एउटा आफैमा एउटा लोभको आदान प्रदानमा होइन, कसैलाई प्रधानमन्त्री कसैलाई प्रधानमन्त्री बनाइने सवालमा यो यो कुरो त्यसरी तपाईँले त्यसरी भन्न मिल्दैन। एमालेको लोभ भनेको कसरी भयो तपाईँले भन्नु मलाई थाहा छैन, तर केपी ओलीको सरकार चलिरहेको बेलामा प्रचण्डजीलाई प्रधानमन्त्रीको लोभ नदिया भए उनले त्यो ठाउँ छोड्थे, छोड्नुहुन्न थियो होइन, छोड्नुहुन्न थियो, त्यहाँभन्दा तल उहाँ जानुहुन्न थियो होइन। त्यसै कारण चाहिँ नि उहाँले अरू जे जे भने पनि अब एमालेमा पनि उहाँले कता कता फरक देखिरहनु भएको छ, जबकि होइन गलत कुरो, त्यो सोर्याना गलत कुरो हो। र अहिले यो देशमा एमालेको संसदीय दल भन्नुहोस्, एमाले पार्टी भन्नुहोस् होइन, अरू सम्पूर्ण राजनीतिक दलभन्दा बढी व्यवस्थित र बढी अनुशासित र के अरे तपाईँको सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको सिद्धान्तको हिसाबले चल्ने पार्टी भएको हुँदाखेरि उहाँले एकछिन भनेर आफ्नो मुखको त्यो चिल्चिल्याइलाई चाहिँ उहाँले साम्य पार्न खोज्नुको एउटा कुरो हो, तर यो कहीँ पर परसम्म कहीँ पनि यो कुरा कहीँ कुनै चाहिँ कनेक्सन छैन। यी सबै यो बच्चालाई फगाए जस्तै कुराहरू हुन् क्या। यो त्यो भएर सुशीलजी कस्तो भने नि, तपाईँले जुन कुरा गर्नुभयो उहाँसँग, जुन कुरो मसँग गर्नुभयो, त्यस्तो केही पनि होइन। त्यो एमालेको सरकार एउटा सशक्त र राष्ट्रवादी चिन्तन भएको सरकार थियो, उसले देशको विकासको लागि नयाँ अवधारणा ल्याएको राष्ट्रवादी चिन्तन भएको छ। एकछिन, अरूको मैले कुरा गरे होइन, त्यो त जन्म त देखाएँ नि त पछि त्यो कुराहरूले, त मैले भने कुरा ठिक हो बेठीको कुरा, या चाहिँ नौ महिनामा त्यो सरकारले गरेका कुरो ठिक हो बेठीको भन्ने कुरो तपाईँले जनताले देखाए नि त विभिन्न विभिन्न माध्यमबाट, तपाईँ होइन तपाईँहरूकै च्यानलबाट, विभिन्न मिडियाबाट, पत्रिकाबाट, र जहाँसम्म कुरो यो तपाईँको सरकार बनाउने र बिगार्ने कुरो छ, त्यो त अब कसैको इसारामा हो या कसैको सहयोगमा हो, सरकार खसाउनु थियो, सरकार खसायो, एउटा सरकार बनायो, कहीँ गुड छैन एमालेमा होइन, एउटा होइन एकदम सही कुरो, एकदम सुदृढ र व्यवस्थित पार्टी र उसको संसदीय दल हो एमालेको, यहाँ कुनै गुड छैन। मेरो राजनीतिक दलको बैठक हुँदाखेरि जनवाद लागू हुन्छ र त्यहाँ चाहिँ भन्न र सुन्ने र त्यहाँ आलोचना गर्ने र समर्थन गर्ने भन्ने कुरो सामान्य कुरो हो, तर कङ्क्रिटमा जब त्यहाँ निर्णय भएर निस्केपछि त्यो निर्णय कार्यान्वयन गर्ने सवालमा नेताको फरक कुरा आयो भने मात्रै त्यहाँ चाहिँ स्थायी समिति बैठकमा, एमालेको स्थायी समिति बैठकमा वरिष्ठ नेता पूर्व प्रधानमन्त्री पूर्व अध्यक्ष पनि होइन माधव नेपालजीले के भन्नुभयो, ओलीजीको व्यक्तिवादको कारणले गर्दाखेरि माओवादीसँग गठबन्धन भन्ने कुरो बाहिर तपाईँको न्युजबाट मैले सुनेको थिइनँ, कुनै पनि च्यानलबाट सुनेको थिइनँ, कुनै मिडियामा पढिनँ, कुनै पत्रिकामा पढिनँ होइन, तपाईँले आएर भन्नुभयो होला, उहाँले मलाई थाहा छ कसरी पाएन, कुन ढोकाबाट आएको, कुन ढोकाबाट आएको, यतिखेर सुन्नुहोस् त, अब यही आन्तरिक फुट होइन आन्तरिक गुटको कारणले मुख्य ग्रामतर्फ ध्यान दिन सकिनु भएको छैन। अहिले जनताले जे जे भने पनि मुख्य ध्यान भने सबै दलको चाहिँ यो प्रधानमन्त्रीमा छ कि जस्तो लाग्छ, किनभने प्रधानमन्त्रीबाट छोड्दाखेरि पनि धेरै आलाप गुलाप सुनिन्छ, जाँदाखेरि पनि अलिक सुनिन्छ, शेरबहादुर देवाजीले नौ महिनापछि सरकारको नेतृत्व दिने भन्ने अहिले खालको सहमति भएको भन्ने कुरो आएको छ, त्यो बाहिर आएको छ के कुरो आएको मलाई थाहा छैन, तर हामीले अहिलेको सहमतिलाई सरकारलाई भनेको छैन, सहमतिलाई नौ महिना लैजाने भनेको हौ, त्यसमा प्रधानमन्त्री एबिसिडी जो पनि हुन सक्छ होइन, अठार महिना लाने भन्ने कुरा गरेको हो होइन, प्रधानमन्त्री एबिसिडी जो पनि हुन सक्छ, र प्रचण्ड लोभले आउनुभयो भन्ने कुरा गर्नुभएको छ, लोभले भन्दा पनि उहाँको जुन दिन आउनुभयो त्यो दिनको भाषण गर्दा उहाँलाई कति प्रताडित गरिएको रहेछ भन्ने कुरा उहाँको भाषणबाटै बुझिएको थियो, र सिङ्गो एमालेको अर्को नेताले पनि जो पहिले दलको नेता पनि भइसक्नुभएको छ उहाँले पनि एमालेको होइन यो सरकार कि ओलीको मात्रै हो भन्ने केही फेसबुकका मिडिया फेसबुक चलाउने ट्विटरहरूलाई अब यो प्रायोजित रूपमा फेसबुकमा बढी पपुलरको नाका कुरा गरे पनि
हामीले चिनबाट आउने रेल र भारतबाट आउने रेल छिमेकी मुलुकको र नाताले बराबरी मात्रामा माया गर्न सक्नुपर्छ। चिनबाट रेल आउँदाखेरि हाम्रो बाले ल्याएको र भारतबाट आउँदा चाहिँ अर्कैले ल्याएको दुश्मनले ल्याएको भन्ने किसिमले हेऱ्यो भनेदेखि राष्ट्रिय त नराम्रो ढङ्गमा टुङ्गिन पुग्छ। त्यसले गर्दाखेरि एउटा प्रश्न छ, यो सुन्नुहोस् त, एमालेको अघिल्लो सरकार एकदम राष्ट्रवादी थियो, राष्ट्रको शिर उचो बनाइराखेको थियो, त्यस कारणले देशी विदेशी शक्तिको षड्यन्त्रमा सरकार ढालियो भन्ने उहाँहरूले एउटा कालो चस्मा लगाउनु भयो राष्ट्रवादी। उहाँहरू राष्ट्रवादी त्यो बेला भइदिनु भयो कि जुन बेला मधेस केन्द्रित दलहरूले नाकाबन्दी गरे हामी काङ्ग्रेस लगायत अरूले विरोध गरेनौँ त्यसकारण राष्ट्रवादी भइदियो, नत्र उहाँले राष्ट्रवादी हुन केही थप केही काम गरेको म देख्दिनँ उहाँहरूलाई। राष्ट्रवादी राष्ट्रवादी भन्ने नाकाबन्दी थियो, काङ्ग्रेस नेतृत्वको सरकार हुँदा हट्यो, त्यो बेलाको परिस्थिति के भारत निश्चित थियो, भूपरि निश्चित बनाइयो, चाइनासँग पारमाणविक सन्धि गरियो, केही होइन। किनको सवालमा म भन्छु के भनेदेखि किन भन्दाखेरि संविधान भर्खर लागु भएको थियो, संविधान भर्खर पास भएको थियो, त्यो बेलामा चाहिँ धेरै आन्दोलन गर्दा त्यो संविधानप्रति नै वितृष्णा मान्छेमा पैदा हुन्छ कि भनेर हामीले जसले गरेको भए पनि नाकाबन्दीलाई पनि हामीले स्मुथ गरौँ वार्ता गरौँ भन्यौँ र हामीले नाकाबन्दीको विरोध वा सरकारको विरोध गरेर सडकमा निस्किनौँ। तपाईँलाई म च्यालेन्जका साथ भन्छु, एमाले चाहिँ बाहिर काङ्ग्रेस जसरी हुन्थ्यो भनेदेखि रत्न पार्कको एउटा पनि राष्ट्रिय थियो, त्यो राष्ट्रवादी साष्ट्रवादी पहिले नै भाँचिसक्यो, पहिले पनि एमाले नै भाँचेको हो धेरै जसो होइन, अहिले पनि भाँच्ने थियो र इतिहासको यो कालखण्डमा अति राष्ट्रियताप्रति पनि एउटा संवेदनशील अवस्था थियो र नेपाली काङ्ग्रेसले त्यसमा मधेसलाई पनि मिलाउँ पहाडलाई पनि मिलाउँ भन्ने हिसाबले पुलको काम गर्न खोजेको हो र अहिले पनि राष्ट्रिय सहमतिको सरकारमा जानुपर्छ भनेर प्रचण्डले पनि भन्नुभयो, यता काङ्ग्रेसमा पनि भनेको हो, तर बिचमा ओलीलाई एकदम सहमतिमा जाँदाखेरि पनि यो अवस्थामा राजनीतिक दल तपाईँकैबाट पनि आएको छ, तपाईँको पत्रिकाबाट पनि आएको छ, यो सरकार 10 वर्ष चल्छ ओलीले भन्नुभएको छ र त्यो राष्ट्रिय सहमतिमा सरकार बनाउने लक्ष्य होइन, 7 वर्ष 10 वर्ष राष्ट्रिय सहमतिको सरकार बन्नुहुन्न, लोकतन्त्रको सौन्दर्य प्रतिपक्षी हो भन्ने हामीले भन्नुको तात्पर्य के थियो भनेदेखि प्रतिगमनकारी पार्टीहरू पनि थिए जुन राजा मान्ने भन्ने तिनीहरूलाई प्रतिपक्षको मूल जिम्मेवारी नदिऊ भन्नुको लागि हामीले एउटा न एउटा पूर्ण दल यो रणनीतिक हो, निषेध होइन, सरकारमा उहाँहरूसँग बसियो होला कुनै कुरा, तर कहिलेकाहीँ रणनीतिक रूपमा मेजर ठाउँमा चाहिँ त्यस्ता प्रतिगामी पार्टीहरूलाई नदिऊ भन्नुको लागि हामीले लोकतन्त्रमा भन्न पाइन्छ नि त, प्रतिगामी हुनु पनि पाइँदो रहेछ भने भन्न किन नपाउनु। डाक्टर साहब छिटो छिटो भन्नु पर्यो, अब देशमा जे भइराखेको छ यसले चाहिँ 2074 मार्क्स 7 भित्र गर्नुपर्ने यो ऐतिहासिक दायित्व पुरा हुन्न कि जस्तो देखिराखिया छ होस् भन्ने शुभेच्छाको प्रश्न हो, फेरि तपाईँलाई थाहै रहेछ भन्नु थाल्नु होला तपाईँ होइन, यतिखेर चाहिँ संविधान कार्यान्वयन गर्नु छ, मधेसका मुद्दाहरूलाई सम्बोधन गर्नु छ, जाज नाजाज त्यो छलफलमा बसेर 3 चरणको निर्वाचन गर्नु छ, 3 तह भ्याइन्छ त्यसमा होइन। अब जुन किसिमले प्रचण्डजी अगाडि बढिराख्नु भएको छ, यदि यही स्पिडमा अगाडि बढ्नु, अहिले छिटै छिटै जसरी 3 बुदा जुन हामीले सहमति गऱ्यौँ त्यसमध्ये पहिलो बुदा त त्यही दिन अब लागु भइगयो, तेस्रो बुदा, दोस्रो बुदामा उहाँले जुन किसिमले अब हिजोसम्म उहाँले अब त्यो आयोग पनि गठन गरिसक्नुभयो र उहाँ संवेदनशील मलाई कम्ती भन्ने एकजना त्यस्तो व्यक्ति अगाडि बढ्नु पर्यो र यसरी अगाडि बढ्नु पर्यो कि जसको बढाइमा सबैले होस्टे महैसे गर्ने मौका पाउन्, सबैले अहिले सुन्नुहोस् मलाई भन्न दिनु, एमालेको साथ र समर्थन बिना अहिले समस्या समाधान गर्न चाहिन्छ, चाहिन्छ, एमालेको साथ र समर्थन चाहिन्छ, एमाले साथ दिन्छ, समस्या समाधान हुन्छ म विश्वस्त छु, किनभनेदेखि यत्रो लामो समय यत्रो ठुलो कङ्ग्रेस पार्टी उसले आफू नि छोडेर त्यही गठबन्धन जुन थियो लेफ्टिस्टको त्यसैको एउटा घटकलाई अहिले नेतृत्व दिएर लौ न त निकास हुन्छ भन्ने त्यो किसिमको एउटा सरकारको नेतृत्व दिनुभयो, तर यहाँ अघि नै यहाँले जुन भन्नुभयो नि त्यो सहमतिको सरकार र सहमतिको वातावरण भन्ने फरक चिज हो, सरकार भन्ने
केही उहाँले जुन तर्क गर्नुभयो त्यहीसँग सरकार चाहिँ केही दलले चलाओस्, प्रतिपक्ष बलियो होस्, ताकि सरकारको काम चाहिँ एक एकैछिन सरकारको काम चाहिँ राम्रोसँग हुन सकोस्, त्यसलाई चेक एन्ड ब्यालेन्स होस्। तर सहमतिको राजनीति बिना अगाडि बढ्न सक्दैन, त्यसले गर्दा सहमतिबाट हामी अगाडि बढौँ भन्ने धारणा, त्यसको विपक्षमा काङ्ग्रेस पनि छैन। समस्या समाधान गर्नको लागि एमालेसँग आशा मात्रै रहेछ, आधार रहेनछ तपाईँहरूसँग, आधार छ हामीसँग। उहाँले अघि आधार के छ भन्दै मलाई पहिला भन्न दिनु, म आशा भन्दैछु। मलाई इलेक्ट्रोनिक संविधान पुनर्लेखन उहाँहरूको प्रमुख एजेन्डा हो, संघीय समाजवादी ओलीको सरकार हुँदाखेरिको कुनै पनि हालतमा संविधान पुनर्लेखन गरिनुपर्छ भन्ने। अब आज त्यो एजेन्डा हो कि होइन, त्यो हो भने त्यो सम्भव छ कि छैन? तपाईँ म त पढेको छु, तपाईँ सुशीलजी उहाँले जुन भन्नुभयो नि, समय सन्दर्भ फेरिँदै गएको छ, त्यो संविधान अब मन पर्न थालिसक्यो, त्यसमा अब थोरै उफ्रे पनि उहाँ झर्न फेरि झर्ने। उहाँले त अघि नै भन्नुभयो, उहाँले मुख चिल्चिलाएर मैले बोले भनेर भन्नुभयो कि, उहाँले बोल्न त बडा सजिलो होइन होइन, उहाँले अहिले चाहिँ लाइभमा उहाँले भनेको हो नि, सबैले सुनिरहेको छ नि, त्यसले गर्दा त्यसरी चाहिँ नि व्यक्तिगत उहाँ नै आफ्नो ठाउँ धरातल जान्छ, त्यसलाई चाहिँ उहाँले सम्झिनु पर्यो कि हामी चाहिँ नि जबसम्म अहिले पनि तपाईँ भन्नुहोस् हाम्रो सहमति र हाम्रो एजेन्डा, जबसम्म म अहिले पनि मिडियाबाट भन्दैछु, जबसम्म एड्रेस हुँदैन यो संविधान कसैले पनि लागू गर्न सक्दैन, यो संविधान लागू नै हुँदैन, रोक्छौँ होइन, संविधान मानेकै छैनौँ नि हामीले, मानेकै छैन, मानेकै छैन। 7 गतेसम्म संविधान लागू हुँदैन अनि देशको संविधान खत्तम हुन्छ, अनि देश अनिर्णयको स्थितिमा पुग्छ, अनि हामीले चाहेको तपाईँ जेसुकै अर्थ लगाउनुहोस्, हामी चाहिँ यो अघि नै यहाँ चाहिँ के तर्क हो, जनताले 4 वर्षको लागि पठाएको छ, 4 वर्षसम्मलाई जनताले पठाएको हामीले हाउसमा हाम्रो म्यान्डेट छ, संविधान 4 वर्षभित्रमा सहमतिबाट सबैलाई मान्य स्वीकार्य संविधान दिउँ, त्यस अन्तर्गत हामी भ्यालिड ठाउँमा छौँ, आफ्नो तर्क राखिरहेछौँ, जबसम्म हाम्रो कुरो आउँदैन तबसम्म संविधान पूर्ण हुँदैन, लागू हुन सक्दैन। किनभने स्ट्राटेजी, पोलिटिकल स्ट्राटेजी बुझ्नु भएको छ अहिलेको सत्ता गठबन्धनको? बुझिरहेछु म, कसैले सक्याएर कोही सकिनेवाला होइन, त्यो तपाईँको त्यो भनाइ के हो मलाई थाहा छैन, म पनि तराईसँग जोडेको हो, खामखा कसैले आफूलाई स्टेक होल्डर बनाउँछ भने त्यो उसको कुरा मलाई त्यसमा भन्नु केही छैन होइन, तर के भने हामी पनि सुन्नुहोस्, हामी पनि तराईसँग जोडिएको मान्छे हो, मेरो सुन्नु निषेधको कुरा होइन नि, म त तपाईँले अघि सोधेको कुरामा जान लागेको छु होइन। अब माघ तपाईँले भयो 74 माघ 7 गतेसम्म यो संविधानले संविधानले आफ्नो यो व्यवस्थापिकाको चाहिँ आयु तोकिसकेका छ होइन, भनेपछि त्यो अवस्थामा माघ 7 गतेसम्ममा 2074 माघ 7 गतेसम्ममा यदि संविधान कार्यान्वयन भएन भने अनि त्यसपछिको स्थिति के हुने हो? तपाईँको भाषामा जुन जायज होइन, तपाईँको भाषामा जुन जायज होला त्यो मेरो भाषामा नजायज, तपाईँको भाषामा नजायज होला त्यो मेरो भाषामा जायज होला, तर के भने विगतमा के गरिरहेको छ भन्नुहोस् त, हिजो केपी ओलीकै सरकारको बेलामा 10 लाख दिने भन्ने कुरो निर्णय गरिरहेको थियो, त्यो पहिला पनि मेरै जिल्लामा 6 जना लगिसकेका छन्, अब त्यसलाई फेरि निर्णय गरेर दिने कुरा गरे होइन, यस्ता कुराहरू देखाउने एउटा कुरो हो। हँ, अब के छ भने अब विभिन्न नयाँ नयाँ कुराहरू हामी सुन्दैछौँ, त्यो कतिको ठिक हो बेठिक हो होइन, अब सबैले आफ्नो आफ्नो खातामा होइन आफ्नो आफ्नो खाता हो एउटा कुरो, यदि माघ 7 गतेसम्म 2074 माघ 7 गतेसम्म संविधान कार्यान्वयनको अवस्था बनाउने हो भने सहकार्यको अवस्था सिर्जना गर्नुपर्छ। तपाईँ सत्ता पक्षमा बस्नु भएको छ, न्युज तपाईँहरूको मिडियाबाट आउँछ, सरकारले संविधान तपाईँको मिडियाले दिइरहेछ, सत्ता पक्षले संविधान संशोधनको चाहिँ सरकारले संविधान संशोधनको व्यवस्था गरिसक्यो, संविधान संशोधनको लागि चाहिँ आवश्यकता छैन होइन, त्यो गर्ने हो यार, जब सहकार्य गर्ने हो भने प्रतिपक्षसँग बसेर काम कुरा गर्ने कि नगर्ने, अनि प्रतिपक्षलाई विश्वासमा लिएर जाने कि नजाने, होइन भने म लिएर आउँछु तैँले गर्ने कि नगर्ने भनेर जाने भने किनारा साँच्चै बस्न जान्छ।
होइन होइन, गर्ने जिम्मेवारले को छ? जिम्मेवार सत्तामा बसेकाहरूले प्रतिपक्षसँग सहकार्य गर्नु हो। राजनीतिमा एजेन्डामा जिम्मेवार चाहिँ उसको कारण विपक्षीको कारणले हुँदैछ, अनि दोस्रो दलको अथवा तेस्रो दल गजब लाग्छ। हिजोको दिनमा केपी ओलीको बदमासी तपाईँले भन्नुभयो होइन, केपी ओलीले कुरै गरेन, मिलाइदिएन। आज म भनिरहेको छु, आजको सरकारले, प्रचण्डको सरकारले, कमरेड प्रचण्डको सरकारले प्रतिपक्षसँग चाहिँ नि यी एजेन्डामा छलफल गरेर सहमति गर्ने प्रयास गर्ने कि नगर्ने? त्यसको लागि आवश्यक कमिटी बनाएर वार्ताको माहौल बनाउने कि नबनाउने? राष्ट्रिय समस्या समाधान गर्नु अनि होइन होइन, प्रमुख प्रमुख सरकारको जिम्मेवारी हो। एकदम हामी दबाब दिइरहेको छौँ र एमाले भित्र पनि एउटा संविधानमा न्यूनतम अब पुनर्लेखन भनौँ या संशोधन भनौँ, तराईको भनौँ न 1.5 करोड नेपाली तराईमा पनि बसिरहेको छ, सबै कुरा याद आएको हो। यो एउटा एउटा खुड्की एउटा कदम हामी अगाडि बढ्छौँ भनेर संविधान पास गरेको हो, अब गरेर जानुपर्छ भन्ने कुरामा पुनर्लेखन र संशोधनलाई भिन्न भिन्दै बसेर संविधान बनाइरहने बाँकी र एउटा गुट चाहिँ बाहिर उहाँहरूसँग चाहिँ आन्दोलनमा लागिरहने कङ्ग्रेसले गर्यो, कङ्ग्रेसले गर्यो, डबल स्ट्यान्डर्ड जुन मेन्टेन गर्यो, भित्र बसेर संविधान यहाँ साइन गर्यो, बाहिर निस्केर पालो छ। संविधान घोषणा गर्दाको बखत सुशील कोइरालाले संशोधन प्रस्ताव समेत गर्नुभएको छ, त्यो तपाईँले होइन विरोध नै लागि होइन, कुरो के थियो भने सरकारमा हामी थियौँ, हाम्रो जसको लागि हाम्रो राख्दा प्रतिपक्षी दल धेर कराउनु भयो होइन, तर अब त्यो विरोध हुँदाको बावजुद पनि हामीले तराईको सम्पूर्ण दलहरूलाई पनि समेटेर लैजानुपर्छ भन्ने मान्यताका साथ अगाडि बढ्न खोजेका हौँ। र अहिले संविधान कार्यान्वयन गर्नको लागि हामी तराईका दलहरू पनि, काङ्ग्रेस पनि, एमाले पनि, माओवादी पनि, तिनटैको सहकार्यको जरुरी छ। एकजना प्रतिपक्षको अरू सरकार हामीले के सहकार्य उहाँले जुन भन्नुभयो सरकारमा बसिरहँदाको कुरा उहाँको जुन छ नि अहिले एमाले सहयोग गर्नुपर्छ, एमाले त तपाईँको यो संविधान कानुनको सवालमा कटिबद्ध छ, सरकारले वार्ताको माहौल बनाउनु पर्यो, सर्वसम्मतको स्थिति ल्याउनु पर्यो, होइन भने म बिचकाएर तपाईँलाई भए पनि तपाईँलाई लिन्छु भन्ने कुरो त्यो गलत हुन्छ, त्यो हुँदैन त्यसरी। र हिजोको दिनमा काङ्ग्रेसले भोटको राजनीति मात्रै गर्यो, सुशील के अरे प्रधानमन्त्री सुशील कोइरालाले जुन प्रस्ताव संशोधनलाई मन्त्री परिषदमा लिएर आउनु भएको थियो त्यतिखेर एमाले त्योसँग असहमत होइन, गलत तरिकाको बुझाइ नगर्दा हुन्छ। हामी त्यहाँ कुरो के थियो भने जसले आन्दोलन गरिरहेछ उससँग वार्ता नगरिकन यसलाई संशोधन गरिदिने हो भने उसले अनरसिप लिने कि नलिने नभन्दै अन्तमा हामीले संशोधन गऱ्यौँ, उहाँहरूले त्यसको अनरसिप लिइदिनु भएन, त्यो त तपाईँहरूको आफ्नो संशोधन हामीलाई के त हाम्रो त माग यो छ भनेर कार्यक्रम अन्त्यमा डाक्टर यादव दलबाट कार्यक्रम सक्छु भनेपछि राजनीतिक गाइडताको निरन्तरता हुने देखियो छैन। राजनीतिक गाइडता हुँदैन, यो ल्यान्डिङ हुन्छ, समाधान हुन्छ, समाधान भएन भनेदेखि त यहाँहरू डिजास्टर हुन्छ, यो कुरो सबै राजनीतिक दलले बुझेको छ। होइन गर्दैनौँ, हामी गर्दैनौँ, हामी संवेदनशील छौँ, जनता संवेदनशील छ, किनभने आन्दोलनबाटको दबाब बढ्यो सब भइरहेको छ, त्यसले गर्दा यो कुरो निकास पाउँछ, समय लाग्छ, तर सहमतिमा आउँछन्, सबै दल सहमतिमा आउँछ, जुनेजीको दल पनि सहमतिमा आउँछ, हामी संविधान संशोधन गरेर अगाडि बढ्छ। सांस्कृतिक गाइडलाइन सुन्दर पर्व हो, त्यसले मानवीयता अथवा मृतकलाई सम्झिन्छ, तर राजनीतिमा गाई यात्रा छिरेपछि त्यसले वर्तमानलाई पनि बिर्सिँदो रहेछ, बाँचेकाहरूलाई पनि बिर्सिँदो रहेछ, मानवीयता पनि बिर्सिँदो रहेछ। जनताका समस्यामाथि राजनीतिक गाई यात्रा नगरौँ अथवा गाई राजनीति नगरौँ, समस्या सम्बोधनतिर लागोस्। यत्रो बेर बोलिरहँदा तपाईँ यो कुरोमा कन्भिन्स हुनुहुन्न कि यो राजनीति चाहिँ गाई यात्रा होइन भनेर, आज हामीले छलफल गऱ्यौँ सिङ्गे समाजवादी फोरमका नेपाली काङ्ग्रेसका नेता तथा आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
अशोक लीलैंड तपाईको प्रगति हाम्रो चाहना। We'll be right back.